ॐ श्री परमात्मने नमः। वरहापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रद्भासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः बृन्दारण्यं सपदरमणं प्राविशद गीतकीर्ति। शिरमा मोरपङ्ख धारण गरेर वनमाला गलामा लगाई आफ्ना कोमल अधरोष्ठमा वंशी राखेर कोमल अङ्गुलीद्वारा तिरिरिरि वंशीको धुनमा श्रद्धाम वृन्दावनलाई सानन्दित गराउँदु हुँदै वृन्दावनको कलाको रूपमा रहनुभएका चूडामणिका रूपमा रहनुभएका परब्रह्म परमात्मा पुरुषोत्तम भगवान श्रीकृष्ण चन्द्रका चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। रेडियो हिमशिखर 103.3 मेगाहर्जबाट गुन्जिरहेको तथा प्रातकालीन धार्मिक अनुष्ठान आध्यात्मिक चिन्तन कार्यक्रममा म कार्यक्रम प्रस्तोता घनश्याम ढकालको। आदरणीय सज्जन, हामी मानव हौँ। मानव भएको नाताले कर्म गर्नुपर्छ। कर्म नगरी हुँदैन। कर्म गर्नको लागि ज्ञान चाहिन्छ। ज्ञानका लागि सत्सङ्ग चाहियो, श्रद्धा भक्ति चाहियो, तब मात्रै ज्ञान आगमन हुँदछ। यसर्थ सज्जन, अब यो समयको ज्ञान थाहा पाउन हामीले पञ्चाङ्ग श्रवण गर्नुपर्छ। त आउनुहोस् सर्वप्रथम हामी आजको पञ्चाङ्ग श्रवण गरौँ। आजको पञ्चाङ्ग यस प्रकार रहन गएको छ। आज 2076 साल आश्विन महिनाको 22 गते बृहस्पतिबार बिहिबार र अधिक आश्विन कृष्ण पक्ष षष्ठी तिथि 15 घडी रहन गएको छ अथवा 12:01 रहन गएको छ। षष्ठी तिथि उपरान्त सप्तमी तिथिको आगमन हुँदैछ। मृगशिरा नक्षत्र 33 घडी 56 पला रहन गएको छ अथवा बेलुकाको 7:35 मृगशिरा नक्षत्र रहन गएको छ। उपरान्त आर्द्रा नक्षत्रको आगमन हुँदैछ। आनन्द आदि योगमा आज मृत्यु योग रहन गएको छ। बिहान 6:52 चन्द्रमा वृष राशिमा रहनुहुनेछ। उपरान्त मिथुन राशिमा चन्द्रमाको गमन हुनेछ। 29 घडी 9 पालाका दिनमान रहन गएका छन् भने बिहान प्रातकालमा 6 बजे उदाउनुभएका सूर्य भगवान 5:40 अस्ताचलमा जानुहुनेछ र आज यस्ता प्रकारले यो परम पवित्र समय रहन गएको छ। र आज सन् 2020 र आज अक्टोबर महिनाको 8 तारिक पनि रहन गएको छ। र आदरणीय सज्जन, यो परम पवित्र दिन आजको हो र हामी यो पुरुषोत्तम मासमा छौँ। अहिले पुरुषोत्तम भगवानका पावनमयी गुणानुवाद कथा चर्चाहरू श्रवण गरेर आफ्नो जीवनलाई सुख शान्ति र आनन्दमय बनाएर अनि जीवनमा हामीले सत्कर्मको माध्यमबाट अगाडि बढौँ भन्ने पवित्र हेतुले हामीले कर्महरू गरिरहेका छौँ। पुरुषोत्तम महिनामा हामीले दीपदान गरेका छौँ, कथा श्रवण गरेका छौँ, नित्य स्नान गरेका छौँ अनि हामीले कमसेकम सत्कर्मप्रति मन लगाएका छौँ। जब हामीले भगवानको नाममा कुनै कर्म गर्छौँ त्यो कर्म राम्रो बन्छ। त्यो राम्रो कर्मले हामीलाई नै फाइदा गर्छ। हामीले आज व्रत छ है भनेपछि नुहाइधुवाइ गर्छौँ, हाम्रै फाइदा भयो। हामी आज व्रत छ, केही चढाउनु पर्ने छ, राम्रो चिज किरामिरा नपरेको केलाएर पकाउँछौँ अनि भगवानलाई प्रसाद रूपमा अर्पण गर्छौँ। फेरि हामी प्रसाद रूपमा आफै ग्रहण गर्छौँ। उपभोक्ता त आफै हो, भगवानले खाने होइन।
भगवान् त एउटा माध्यम मात्रै हो कि त्यो माध्यमबाट शुद्धिकरण हुन्छ। यसर्थ यो पुरुषोत्तम महिनाको व्रत गरिरहँदा हामीलाई दुवै प्रकारका सत्कर्महरू यहाँ भइराखेका छन्। एउटा हामीबाट शुद्ध कर्म भइराखेका छ, सद्विचारको अभ्युदय भइराखेका छ र अनि हामीले कुनै कुरा पनि सोच विचार गरेर गरिरहेका छौँ। र आदरणीय सज्जन, यो परम पवित्र समय हैन, यसलाई चाहिँ तपाईँ हामीले सत्कर्मबाट आफूले गरेका धर्म कर्मले हामीलाई नै फाइदा गराउने हो। यसर्थ व्रत भन्नु आफ्ना लागि, मरेर जाँदाका लागि होइन, भोलि मृत्युपछिको डिपोजिट होइन यो। तपाईँ हामी धेरैलाई हुनसक्छ मरेपछि नरक जाइन्छ कि स्वर्ग जाइन्छ हैन, मरेपछि स्वर्ग गमनुहुन्छ कि नरक गमनुहुन्छ किन खोजिरहने, मरेपछि जे होस् जे होस्, मरेपछिका चिन्तन किन गर्ने, यो रहन सक्छ। तर हामीले जो सत्कर्ममा मन लगायौँ भने हामीलाई शान्ति मिल्छ। हामीलाई चाहिएको शान्ति हो, हामीलाई चाहिएको आनन्द हो, हामीलाई चाहिएको सुख हो। यसर्थ यसबाट चाहिँ सुखको अभ्युदय हुन्छ र यो सुखको अभ्युदय गराउनका निम्ति पुरुषोत्तमका कथा चरित्र हामी श्रवण गर्दै गराउँदै आइरहेका छौँ। किनभने हामी सुख दुःखमा आत्तिन्छौँ होइन। सुख भयो भने यत्रो सम्पत्ति मलाई कहाँबाट आयो होला, यो वैभव मलाई कहाँबाट प्राप्त भयो होला, यो सुख आनन्द कहाँबाट प्राप्त भयो होला आदि आदि तपाईँ हामीलाई त्यो चिन्तन रहिराखेको हुन्छ, यो चिन्तन बहिराखेको हुन्छ। यसर्थ यो चिन्तनलाई तपाईँ हामीले हृदयङ्गम गर्ने हो भने, यो चिन्तनलाई हृदयङ्गम गर्ने हो भने अनि हामीले यी कथाहरूबाट सुख के रहेछ दुःख के रहेछ, दुःखमा आत्तिनु हुँदो रहेनछ, सुखमा मात्तिहाल्नु पनि हुँदो रहेनछ। हामीलाई अहिले सुख छ भने पूर्वजन्मका कर्मले रहेछ, हामीलाई दुःख छ भने पनि पूर्वजन्मका कर्मले रहेछ हैन। द्रौपदीका 5 वटा पति हुनु पनि त पूर्वजन्मको कर्म रहेछ। अनि दृढधनुवा राजा पनि त धनी हुनु र राम्री पत्नी प्राप्त गर्नु र योग्य छोरा बन्नुमा त पूर्वजन्मकै कर्म रहेछ नि त। पुरुषोत्तम कथाले हामीलाई दुईटा कुराहरू त तुलनात्मक रूपमा प्रदान गरेको छ। यसर्थ हाम्रा वृद्धहरूको भनाइ के छ भने सुखमा नमातिनु, दुःखमा नआतिनु हैन। हामीले सुखमा मातिनु पनि हुँदैन, मेरो यत्रो वैभव छ भनेर मातिनु भएन। फेरि दुःख पर्यो भने मभन्दा अभागी चाहिँ यो संसारमा कोही रहेछ भनेर आत्तिनु पनि भएन। तपाईँ हामीले सुख दुःखमा एक स्वभावमा रहनु धर्मको लक्षण हो। उदेति सविता ताम्र ताम्र वास्तमेति च का आधारबाट भगवानले दिनुभएको आदर्श नै यही हो। आज वाल्मीकि ऋषिले दृढधनुवा राजाको पूर्वजन्मको कथा सुनाइदिनु। वाल्मीकि ऋषिले पनि आफ्नो पूर्वजन्मको कथा सुन्नुभयो राम्ररी। म पूर्वजन्ममा सुदेव ब्राह्मण रहेछु, मेरी पत्नी गौतमी रहेछिन्, हामीले अत्यन्तै राम्रो सत्कर्म गरेका रहेछौँ, छोरो मरेको रहेछ, त्यो पूर्वजन्मको छोरो पो मसँग ज्ञान गराउन आएको रहेछ आदि सबै कुरा बुझेपछि त नि दृढधनुवा राजाले वाल्मीकि ऋषिलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। धन्य गुरुदेव, हजुर जस्तो त्रिकालदर्शी मेरो घरमा आइदिनु भयो, सबै कुरा बोलिदिनु भयो, परम पवित्र कुरा गरिदिनु भयो, आज मेरो मन शीतल भयो। गुरुजी, पूर्वजन्ममा धर्म गरेँ, सुख पाएको रहेछु, अब मैले यो जन्ममा चाहिँ के गर्ने त? अब यो जन्ममा के गर्नुपर्छ भन्दाखेरि त अनि उहाँले दृढधनुवाले सोध्नुहुन्छ, अब मैले यो जन्ममा पार तर्नका लागि के गर्नुपर्छ? पूर्वजन्ममा गरेको कर्म त्यस्तो रहेछ, मैले नजानी गरेका थिएँ होला, त्यो कर्मले आज मलाई आनन्द दिएको रहेछ, त्यो पूर्वजन्मकृत कर्मको परिणाम रहेछ, फल रहेछ। यसर्थ हजुरले कृपा गरेर मलाई यो भनिदिनुहोस्, बताइदिनुहोस्, अब मैले दैनिक कर्म कसरी गर्नुपर्छ? अब मैले चाहिँ
अब यहाँभन्दा अगाडि त जे गरेँ राजाको किसिमले, हजुर अब पूर्वजन्ममा धर्म गरेको कारणले गर्दा अहिले म अत्यन्त योग्य राजा भएर जन्मेको रहेछु, त मैले गर्नुपर्ने कर्महरू के छन्, मैले गर्ने कर्महरू के छन्, हजुरले यो प्रसङ्ग बताइदिनुहोस् भनेर यस्ता प्रकारले सोधिसकेपछि अब यहाँ भन्नुभयो वाल्मीकि ऋषिले, दृढधनमा राजा, सबैभन्दा पहिले तपाईँले सदाचारमा रहनुहोस्, तपाईँले आफ्नो दैनिक आन्निकलाई मिलाउनुहोस्, तपाईँले दिनै पछि गर्ने कर्महरूलाई सुधार्नुहोस्, बाद बाँकी केही पर्दैन। महाराज अनि यो आन्निक चाहिँ कसरी मिलाउने, कसो गर्नुपर्छ त भन्दा ल सुन्नुहोस्, यो आन्निक सम्बन्धी सम्पूर्ण मानवहरूले कल्याणकारी कर्म गर्नका लागि म मार्ग निर्देश गर्दछु, तपाईँले पनि यो अनुसारको कर्म गर्नुहोला भन्नुभयो। गुरुजी म गर्नका निम्ति तत्पर छु भनेर यस्ता प्रकारले भनिसकेपछि भन्नुहुन्छ, ब्राह्मे मुहुर्ते उत्थाप्य परब्रह्म विचिन्तयेत् ततो व्रजेन्नैरितासां बृहत् शोधक भाजन। यहाँ के भन्नुहुन्छ भन्दाखेरि सर्वप्रथम वाल्मीकि ऋषिले भन्नुभयो दृढधन्वा राजालाई, 24 घण्टाको समय चाहिँ मिलाऊ राजन भन्नुभयो। यसलाई कसरी मिलाउनु भन्दाखेरि बिहानको 4 बजीदेखि 5:30 बजीभित्रको समयलाई लगभग हामीले ब्रह्म मुहुर्त भन्न सकिन्छ। हुन त अन्तिम प्रहरलाई नै ब्रह्म मुहुर्त भनेको छ 3 बजीदेखि 6 बजीसम्मको समयलाई। त्यसको पनि बीच समय भनेको चाहिँ लगभग 4 देखि 5:30 बजीसम्मलाई चाहिँ हामीले ब्रह्म मुहुर्त भन्न सक्छौँ। सूर्य नउदाउदासम्मको समय हो। तपाईँ हामीलाई के भन्नुहुन्छ, दृढधन्वा राजाको माध्यमबाट वाल्मीकि ऋषिले भने ब्राह्म मुहुर्तमा उठ्नुपर्छ। पहिलो कुरा तपाईँ हाम्रो कहाँबाट दिनको शुभारम्भ उठ्नु पर्यो, कतिखेर, ब्राह्मे मुहुर्ते उत्थाय। र पुरुषोत्तमको व्रतीले, पुरुषोत्तम भगवानको व्रत गर्नेवाला जो व्रती हो छिटो उठ्नुपर्छ। तर अहिले हाम्रो चलन त के आइसक्यो भने सज्जन, अलि छिटो उठ्यो भने त यो दुःख पाउने घर भाइ, यस्ता घरमा त बेघर भने दुःख पाइन्छ भन्छन्, छोरी पनि दिँदैन। अलि 8 बजीसम्म सुत्ने गर्छ नि यो घर चाहिँ अत्यन्तै सुखी हो, यो घरमा चाहिँ सुख हुन्छ भन्ने बेर लाउँदैनन्। तर ढिलो उठ्दा बेफाइदा हामीलाई शरीर रोगी भयो, छिटो उठ्दा फाइदा हामीलाई शरीर निरोगी भयो। त्यसैले व्रती व्यक्ति अरू बेला होला आफ्नो बिमारले कुनै कारणले हामी ढिलो छिटो हौँला, तर जब पुरुषोत्तमको व्रती व्यक्ति छ भने सूर्य उदयभन्दा अगाडि नै उठिसक्नुपर्छ। परब्रह्म विचिन्तयेत्, अनि बिउजिसकेपछि जब हामी बिउजिन्छौँ अनि बिउजिसकेपछि सबैभन्दा पहिले ब्रह्मचिन्तन गर्ने। सबैभन्दा पहिले तपाईँ हामीले ब्रह्मचिन्तन कसरी गर्ने रे भने हामीले पुरुषोत्तमका व्रती व्यक्तिले सर्वप्रथम उठिसकेर हामीले हात यसो गरेर मलेर आँखा चट्ट छोइदिने, हात तताएर आँखा छोइसकेपछि अनि हामीले सबैभन्दा पहिले हात हेर्नुपर्छ। हामीले राम्रो गर्ने नराम्रो गर्ने सबै हात हो है सज्जन, है। धर्म गर्ने हात, पूजा गर्ने हात, पैसा कमाउने हात, पैसा समाउने हात, अर्कालाई मार्ने हात, चोर्ने हात, कुट्ने पनि हात। ल हेर्नुहोस्, यो हातले सबै त गर्छ गर्दैन। ल हामीले यो चाहिँ पन्जा चाहिँ नहोस् त, न मान्छेले चोर्छ है, न मान्छेले फुल चढाउन सक्छ, न धर्म कर्म गर्न सक्छ, सबै सकिँदैन। यसो त सबै कर्म गराउनेवाला हाम्रो हात हो। त्यसैले बिहानै उठेर हात हेर्नुपर्छ। सबैभन्दा पहिले हामीले अरूको दर्शन गर्नुभन्दा पनि अघि हात हेर्नु पर्यो। हात हेरेर के भन्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। कराग्रे वसते लक्ष्मी, कराग्रे वसते लक्ष्मी, हातमा, मेरा हातमा अगाडिपट्टि हातका टुप्पामा आएर लक्ष्मी बास बसुन्। करमध्ये सरस्वती,
मेरा हातका बीच भागमा सरस्वतीको बास होस्, मैले पैसा चाहिँ कमाउन सकौँ, तर यो हातले चोरेर होइन, कुटेर होइन, काटेर होइन, मारेर होइन, अर्कालाई लुसेर धुतेर होइन, त्यस्तो पैसा चाहिँ मैले कमाउनु नपरोस् है। किन? हातको बीच भागमा लक्ष्मी बसुन्, सरस्वती बसुन्। सरस्वती भनेको ज्ञानकी खानी होइन। हातले लक्ष्मीको बास होस् भनेको पैसा कमाऊ, सरस्वतीको बास होस् भनेको फेरि जेसुकै गरेर चाहिँ होइन, सत्कर्मद्वारा पैसा कमाऊ। कर्मले स्थितो ब्रह्मा। अनि यो हातको चाहिँ मूल भागमा चाहिँ शक्ति ब्रह्मको बास होस्। प्रभाते कर दर्शनम, म यस्ता हातहरूको दर्शन गर्छु भनेर बिहान हात हेर्नु पर्यो। अनि हामीले एकचोटि के सम्झिनु पर्यो अरे बिहान जुरुक्क उठेर नि म कहाँबाट आएँ, मेरा बुवाका बुवा हुनुहुन्थ्यो होला, बुवाका बुवा पनि हुनुहुन्थ्यो होला, बुवाका बुवा पनि हुनुहुन्थ्यो होला, अन्तिम बा को थियो होला, एकचोटि सम्झौँ। तपाईँ के गोत्र हो हैन? त अत्रि गोत्र भन्नेले अत्रि ऋषिलाई सम्झिनु पर्यो, उपमन्यु गोत्रकाले उपमन्यु ऋषिलाई सम्झिनु पर्यो, वशिष्ठ गोत्रीले वशिष्ठ ऋषिलाई सम्झिनु पर्यो, पराशर गोत्रीले पराशर ऋषिलाई सम्झिनु पर्यो। जो गोत्र हो नि, गोत्र हामीले चाहिँ हाम्रा पूर्वज भनिया त हो हैन? हामीले भगवान विष्णु ब्रह्मा आदिलाई स्मरण गर्ने, नवग्रहलाई स्मरण गर्ने, अनि गोत्र प्रवर्तक ऋषिलाई स्मरण गर्ने, गोत्र प्रवरलाई स्मरण गर्ने, र हाम्रा पितृ पितामह आदिलाई स्मरण गर्ने हैन? सबैलाई स्मरण गर्नुपर्छ क्या बिहान। किनभने हामी कहाँबाट आयौँ भन्ने कुरा त्यसले जानकारी गराउँछ कि। अनि तपाईँ हामी ओछ्यानबाट उठ्नु पर्यो। अनि ओछ्यानबाट उठिसकेपछि सर्वप्रथम तपाईँ हामीले शौचालयमा जानु पर्यो। शौचालयमा जाँदाखेरि यहाँ के भनेको छ भने नैऋत्यपट्टि शौचालय जानु भनेको छ। ततो ब्रजेन नैऋताशा बृहत् शोधक भाजन। नैऋताशा नैऋत्य दिशा, दक्षिण र पश्चिमको बिचमा नैऋत्य पर्दछ। त्यो नैऋत्य दिशामा नैऋत्य कोणमा हामीले जानु पर्दछ। अनि नैऋत्य कोणमा गएर अनि हामीले राम्ररी पानी लिएर जानुपर्छ पुरुषोत्तमको व्रत गर्नेवाला व्यक्तिले। अनि हामीले उत्तरपट्टि फर्केर टोयलेट बस्नुपर्छ हैन? अनि हामीले जनाई लगाउनेवाला व्यक्तिले चाहिँ कानमा जनाई राख्नुपर्छ टोयलेट बसेका बेला। किनभने होइन भन्दा टोयलेट बस्दाखेरि जनाई तल गयो भने नाभिभन्दा तल जानु हुँदैन, यस कारणले त्यसलाई माथि राख्नुपर्छ। अनि शिरमा सकेसम्म टोयलेट बस्दा शिर ढाक्ने, अरूतिर सायदै लुगा नहोस्, भए पनि कसिएको लुगा नहोस्, अप्ठ्यारो लुगा नहोस्, खुल्ला लुगा हुनुपर्छ, शिर ढाकेको हुनुपर्छ। र हामीले मुख टोयलेट गरेको बेलामा बन्द राख्नुपर्छ। हामीले मुख खोलेर कहिल्यै टोयलेट बस्नु हुँदैन। कुनै बोली गरेर गीत गाएर भजन गाएर टोयलेट बस्नु हुँदैन। मुख बन्द गर्नुपर्छ, शिर ढाक्नुपर्छ। अनि एकाग्र चित्तले त्यो बेलामा हामीले पुरुषोत्सर्ग गर्दा तत्कर्मद्वारा बस्नु पर्दछ। र हामी राति टोयलेट गएको खण्डमा यदि खुल्ला ठाउँमा भएमा रात्रिलाई दक्षिण दिवालाई उत्तर भनेको छ, किनभने उत्तरपट्टिबाट हावा चल्छ। त्यसो हुनाले यी सबै कुराहरू चाहिँ स्वास्थ्यका दृष्टिकोणले हावा कताबाट चल्छ भनेर पूर्व पश्चिम वा उत्तर दक्षिणका कुराहरू राखिएको र प्रायशः पूर्व वा उत्तर फर्केरै शौच बस्नु अत्यन्तै उत्तम हुन्छ। र हामीले शौच बसिसकेपछि यहाँ पुरुषोत्तम व्रत प्रसङ्ग वाल्मीकि ऋषिले बताउँदै के भन्नुहुन्छ, लेकालिङ्गे गुदे पञ्च त्रिर्वामे दशचो भयो। हामीले हातमा जब शौच बसिसकेपछि, अब जब हामी शौचलाई प्रक्षालन गरेर उठिसकेपछि हामीले सबैभन्दा पहिले हातमा, देब्रे हातमा हामीले सकेसम्म खरानी लाउनुपर्छ। देब्रे हातमा हामीले खरानी लगाउनुपर्छ 10 पटक, दुई हातमा 5 पटक, 15 पटक। अनि हामीले यस्ता प्रकारले
उत्सर्गका स्थानहरूमा एक एक पटक गरेर जम्मा 17 पटक हामीले खरानी लगाउने। अहिले त साबन लगाउने चलन आयो। चिल्लो साबनले हातमा भएका चिजहरू नजान सक्छन्। त्यही भएर अलिकति खस्रो खालको साबन राखियो भने हैन, माटोको मात्रा चाहिँ अलि बढी होस्। के भन्छ भने अब माटो, खस्रो माटो वा खरानी, अहिले हामी साबनमा प्रयोग गर्छौँ, जस्तो साबन पनि खस्रो खालको भयो भने चाहिँ हात राम्ररी साफ हुन्छ। र अहिले तपाईँ हामीले जो रोगहरू लागिराखेका छन् हात नधोएका कारणले हो। यसर्थ तपाईँ हामीले त हात धुँदाखेरि शौच बसिसकेपछि देब्रे हातमा 7 दुई हातमा 10 गरेर राम्ररी हात सफा गर्नुपर्छ। अनि गृहस्थीको शौच यो प्रकारको रहन गएको छ। र यस्ता प्रकारले तीर्थमा गइयो, गङ्गाजीमा गएर नुहाइयो भने हामीले लोटामा बाल्टीमा पानी बाहिर झिक्नुपर्छ र हात बाहिर धुनुपर्छ। तीर्थको पानीमा गएर उहीँ हात धुने चाहिँ हुँदैन। तीर्थको पानी ल्याउने ओरतिर लोटाहरूमा ल्याएर बाहिर धुनुपर्छ। कुल्ला गर्दा बाहिर फ्याँक्नुपर्छ। तीर्थका पानीमा थुक्नु हुँदैन। तीर्थको पानीमा आफूले नुहाएको लुगा त्यहीँ धुनु हुँदैन। तीर्थको पानीमा चाहिँ के लोटाहरूले बाहिर झिकेर बाहिर धुन मिल्छ वा थपक्क निचोरेर ल्याउने। तीर्थको पानीमा यो प्रकारको कर्म गर्नुपर्दछ। हे यहाँ भन्नुहुन्छ अगाडि दृढधनुवा राजालाई, हे दृढधनुवा, अब त्यसपछि दन्त मञ्जन, दन्त धावन गर्नुपर्दछ। पुरुषोत्तमको व्रती व्यक्तिले अनिवार्य रूपमा गर्नुपर्छ। अब पुरुषोत्तमको व्रती व्यक्तिले निमपतिको दन्त काष्ठ प्रयोग गर्नु अत्यन्तै राम्रो। अहिले त तपाईँ हामीले ब्रसको प्रयोग गर्छौँ है, हामी पेप्सोडेन्ट आदि मञ्जनहरूको प्रयोग गर्छौँ। तर यहाँ के भनिएको छ भने निमपति त महान औषधि रहेछ। त्यो औषधीय गुणले सम्पन्न चिज चाहिँ यदि दाँतमा लगाइयो र दाँत माझियो भने अत्यन्तै शुभ हुन्छ, राम्रो हुन्छ। यसर्थ यी सबै त्यति गरिसकेर अनि 16 पटकसम्म कुल्ला गर्नुपर्छ। तपाईँ हामीले अनिवार्य रूपमा 16 पटकसम्म कुल्ला गर्ने। अनि कुल्ला गरिसकेर अनि तपाईँ हामीले यहाँ के भनिएको छ भने भानुवासरे आइतबार चाहिँ मञ्जन नगर्नु, एक दिन परित्याग गरिदिनु। आइतबार चाहिँ सूर्य चाहिँ अलिकति गरम अवस्थामा पुग्नुहुन्छ। सूर्यको आफ्नो बार हो, त्यसैले शरीरमा तेज बढेको हुन्छ। यसर्थ आइतबार चाहिँ मञ्जन नगर्नु भनेर एक दिनलाई चाहिँ आइतबार नगर्ने निषिद्धम भानुवासरे दृढधनुवा राजालाई यो प्रसङ्ग बताउनुहुन्छ। अनि त्यसपछि तपाईँ हामीले सकेसम्म गङ्गामा नुहाउनु, त्यो भएन भने गङ्गाभन्दा सानो नदीमा नुहाउनु, त्यो पनि भएन भने हिमालयबाट बगी आउने नदीमा नुहाउनु, त्यो पनि भएन भने धारामा नुहाउनु, धारो पनि भएन भने कुवामा नुहाउनु, कुवा पनि भएन भने तलाउमा नुहाउनु, तलाउ पनि भएन भने घरमा जस्तो किसिमको उपलब्ध छ त्यो अनुसार वापी कुपतडागेषु मध्यमम कथिमम बुधै समुद्र गा नदी स्नानम उत्तमम परिकीर्तितम सामान्यम तु गृहस्थस्य गृहे स्नानम प्रकीर्तितम। घरमै नुहाएको चाहिँ सामान्य हो। अब समुद्रगामी नदी प्रथम हो अनि तलाउहरूको चाहिँ मध्यम हो। अब उपलब्ध अनुसार गङ्गे छ यमुने चैव आदि पढेर स्नान गर्नु पर्यो। अनि स्नान गरिसकेपछि तपाईँ हामीले पूजा कोठामा गएर पूर्वपट्टि फर्केर, यहाँ भन्नुहुन्छ दृढधनुवा राजालाई पूर्वपट्टि फर्किने र अनि पूर्वपट्टि फर्केर आचमन गर्ने। आचमन गरेर अनि ऊर्ध्वपुण्ड अथवा त्रिपुण्ड हामीले अनिवार्य चन्दन लगाउनुपर्छ। व्रती व्यक्तिले बिना चन्दन दिनमा बस्दछ भने त्यसको व्रत असफल रहन्छ। त्यसो हुनाले के भनिएको छ भने ललाटे तिलकम बिना, तिलक बिना गरिएका कर्महरू शुद्ध बन्दैनन्। त्यसो भएको हुनाले अनिवार्य रूपमा तिलक धारण गर्नुपर्दछ। ऊर्ध्वपुण्ड अथवा त्रिपुण्ड आफूलाई कुन श्रद्धा हुन्छ। ऊर्ध्वपुण्डमा लक्ष्मीसहित विष्णु भगवानको वास हुन्छ भने त्रिपुण्डमा पार्वतीसहित देवादिदेव महादेवको वास हुन्छ। त्यसो भएको हुनाले सेतो, रातो र पहेँलो चन्दन जस्तो श्रद्धा हुन्छ त्यो लगाउनु। अब रातो भयो भने झलक्क चाहिँ राम्रो देखिने हो। अब सेतो चाहिँ ज्ञानप्रद हो चन्दन, अनि पहेँलो चाहिँ सम्पूर्ण सिद्धि प्रदान गर्नेवाला चन्दन हुन्छ। यसरी चन्दन धारण गरेर अनि आफूलाई गुरुद्वारा प्राप्त भएको मन्त्रको जप गरेर सकारात्मक अवस्थाबाट प्राणायाम गरेर अनि रहनु पर्दछ। यसरी
दैनिक यी कर्महरूलाई हे दृढ धनुवा राजा यो दैनिक 1 महिनासम्म निरन्तर रूपले गरेर अनि भगवान पुरुषोत्तमको कथा प्रसङ्ग भगवान पुरुषोत्तमका पावनमय दिव्य कथा चर्चाहरू वाणीहरू श्रवण गरियो भने अत्यन्तै उत्तम हो भनेर यहाँ दृढ धनुवा राजालाई वाल्मीकि ऋषिले बताउनु भएका पुरुषोत्तमका व्रतिले गर्नुपर्ने इति कर्तव्यताको वर्णन यहाँ श्रवण गराउनु भयो। र आदरणीय सज्जन वास्तवमा यी तपाईँ हामीलाई धार्मिक किसिमले मात्रै होइन वैज्ञानिक किसिमले पनि अहिलेकै कुरा गर्दा कोरोना लागिराखेको छ होइन, हात धोइरहने भनेको छ, हामीले शौच गरिसकेपछि कति मजाले हात धुने कुरा होइन, यो त वैज्ञानिक पक्षबाट पनि योग्य छ। तपाईँ हामीले मनस्थितिले तपाईँ हामीलाई चलाउँछ, यो मनलाई सही राख्नका लागि, यो मनलाई ठिक राख्नका लागि, यो मनलाई परम पवित्र राख्नका निम्ति अवश्यमेव हामीले परम पवित्र कर्महरू गऱ्यौँ भने धर्म भनेको चाहिँ विज्ञान हो। धर्म भनेको चाहिँ केवल कन्जर्भेटिभ सोच र पुराना सोचहरू होइनन्। धर्मभित्रको विज्ञानलाई बुझेर हामी पनि सानन्दित बन्न सकौँ। आजको कथा प्रसङ्गले तपाईँ हामीलाई एक ज्ञान प्रदान गर्न सफल बनोस् र आजको कथा श्रवण गरेर साथ दिनुभयो। यहाँहरू सबैको दिन मङ्गलमय रहोस् भन्ने कामना गर्दै प्रसङ्गबाट मेरो वाणीलाई विश्राम दिने अनुमति चाहन्छु। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ओम शान्ति शान्ति शान्ति।